नमस्ते नमस्ते एरे इन्फोसिस को युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। एक्सेल अन्तर्गत हामीले आज पढ्ने नयाँ टपिक भनेको सम फंक्शन्स हो। सम फंक्शन्समा हामीले पढ्दै छौं सम इफ, सम इफ्स, सम प्रोडक्ट, सम एसक्यू, सम x to my2, सम x to py2 र सम xmy2। यी सम भित्र हामीसँग यी 8 वटा फंक्शनहरु हुन्छन्। यी 8 वटा फंक्शन कहाँ हुन्छन् भनेर तपाईले हेर्न मन लाग्यो भने तपाईहरुलाई मैले सुरुबाट यो सम फंक्शनमा जाँदाखेरि इक्वल्स टु सम sum सम यहाँ हेर्नुस् त यो सम भित्र तपाईहरुले सम मात्र छैन नि सम सम प्रोडक्ट सम एसक्यू सम x to my2 सम x to py2 सम xmy2 यति फंक्शन छ नि यहाँ सम भित्र हो। यी सबै फंक्शनहरु हामीले आज पढ्न गइरहेका छौं। सबैभन्दा सुरुमा जाउँ यो सम फंक्शन यो कसरी युज गर्ने यो सम फंक्शन अब हेर्नुस् है एकदम ध्यान दिएर हेरौँ ल। एकदम इम्पोर्टेन्ट टपिक है यो इक्वल्स टु सम कहाँदेखि कहाँसम्मको यहाँदेखि यहाँसम्म सम गर्ने हैन ब्र्याकेट बन्द गर्ने इन्टर गर्ने 165 भयो सम। ल हेर्नुस् मानौ एउटा के क्लास टेस्ट हो इंग्लिशमा नेपालीमा म्याथमा राम भन्नेले कति लिइरहेको छ राम भन्ने विद्यार्थीले कति मार्क्स लिएर आएको छ भनेर हेर्नु पर्यो भने यहाँ यी सम फंक्शन्स गरेर निकाल्न सकिन्छ। यो रामको यति टोटल आएछ, गीताको यति आएछ, सीताको यति आएछ, रिताको यति आएछ, निताको यति आएछ। टोटल निकाल्नु पर्यो भने सम निकाल्नु पर्यो भने तपाईले यो सिटमा यसरी सम निकाल्न सक्नुहुन्छ। यो त भयो सम फंक्शन। अर्को छ हामीसँग सम इफ। हेर्नुस् है त यो सम इफ पनि एकदम इम्पोर्टेन्ट छ। यो सम इफ मा जस्तै सिरियल नम्बर 1 देखि 5 सम्म छ कम्पनी ए बी सी ए सी। यो कम्पनी यति कम्पनी भए प्रोडक्टहरु रेडियो मोबाइल रेडियो वाच अनि सेल्स यति पीस भयो सेल्स यति पीस भयो टोटलमा यति पीस भयो। अब तपाईलाई इफ यु वान्ट टु मेक द टोटल अफ ए कम्पनी को रेडियो यहाँ छ यहाँ ए कम्पनी छ फेरि रेडियो यहाँ छ। अब यो फरक ठाउँमा छन् नि जस्तै ठुलो तपाईसँग डाटा छ धेरै हजारौं डाटाहरु छन् भने निकाल्नलाई गाह्रो हुन्छ। अब अहिले यो थोरै डाटा भएकोले यसमा सजिलै छ। अब हेर्नुस् है त तपाईलाई म ट्राई गरेर यहाँ देखाउँछु यहाँ कसरी हुन्छ यो ट्राई गरेर हेर्नु होला तपाईले पनि है। मैले यहाँ देखाउँछु सम इफ फंक्शन युज गरेर इक्वल्स टु सम इफ अनि तपाईले छान्नु पर्ने हुन्छ कहाँदेखि कहाँसम्म कम्पनीको एरिया सिलेक्ट गर्ने यहाँदेखि यहाँसम्म सिलेक्ट गर्ने। त्यसपछि तपाईलाई के को चाहिएको ए कम्पनी को चाहिएको कमा गर्ने मैले अनि फेरि यहाँ कमा हाले मैले अनि तपाईलाई के चाहिएको टोटल चाहिएको यो फंक्शन हेर्नुस् है त सम इफ C4 is to C8 भनेको सबैभन्दा सुरुमा तपाईले कम्पनी छान्नु भयो। यो कम्पनी मध्येमा यो कम्पनीको लिस्ट मध्येमा धेरै कम्पनी छन् यी यति मध्येमा तपाईलाई C4 भनेको ए कम्पनीको चाहियो। के चाहियो भन्दा टोटल चाहियो। यहाँ टोटल सिलेक्ट गर्नु अब ब्र्याकेट बन्द गर्ने इन्टर गर्ने 391 आयो। यहाँ हेर्नुस् त ए कम्पनीको रेडियो यहाँनेर छ एउटा 167 पीस यही ए कम्पनीको अर्को रेडियो छ यहाँ कति छ 224 पीस। अब यो प्लस यो जोड्दाखेरि यो हुनु पर्छ इक्वल्स टु यो प्लस कुन यो गर्दाखेरि कति भयो त 391 भयो। ओ यसरी तपाईले निकाल्न सक्नुहुन्छ सम इफ फंक्शन। यो त भयो 2 नम्बरको। अब हामी जाउँ 3 नम्बरमा सम इफ्स। यो सम इफ्स फंक्शनले कसरी काम गर्छ त के भन्छ हेर्नुस् है त नाउ यु वान्ट द रेडियो एन्ड वाच अफ सी कम्पनी टु क्याल्कुलेट टोटल अफ इच भन्छ। नाउ यु ह्याभ द रेडियो एन्ड वाच अफ सी कम्पनी अघि पो यहाँ ए कम्पनी थियो रेडियो नै थियो यहाँ पनि रेडियो नै छ र अहिले यहाँ के छ त कम्पनी सी छ तर यो कम्पनीको के छ एउटा रेडियो छ प्रोडक्ट यही कम्पनी सी हो त्यसको अर्को के छ त प्रोडक्ट वाच छ। अब यस्तो बेलामा कसरी निकाल्ने इक्वल्स टु अब हेर्नु है त कुन फंक्शन लाग्छ यसमा सम इफ्स फंक्शन भित्र कहाँदेखि कहाँसम्म सिलेक्ट गर्ने सबैभन्दा सुरुमा H4 देखि H8 सम्म सिलेक्ट गर्ने टोटल यो सिलेक्ट गर्ने सम इफ्स मा छौं हामी अहिले है कोमा। अब अर्को
टोटल सेलेक्ट गरिसके पछाडि कम्पनीको एरिया सेलेक्ट गर्ने कमा अनि त्यस पछाडि तपाईलाई के पत्ता लगाउनु परेको छ सी कम्पनीको पत्ता लगाउनु परेको छ C6 कमा त्यस पछाडि अब के पत्ता लगाउने प्रोडक्टहरु पत्ता लगाउने हो रेन्ज सेलेक्ट गर्नु प्रोडक्टको रेन्ज सेलेक्ट गर्नु पर्यो कमा अब यी प्रोडक्ट मध्येबाट तपाईलाई यो सी कम्पनीको के निकाल्न मन लाग्यो रेडियो चाहिएको यसमा मैले रेडियोमा क्लिक गरे अब रेडियो चाहिएको नि रेडियोमा क्लिक गर्ने वाच चाहिएको नि वाचमा क्लिक गर्ने अहिले मैले केमा क्लिक गरे त रेडियोमा क्लिक गरे अनि त्यसपछि के गरे ब्र्याकेट बन्द गरे इन्टर गरे अब हेर्नुस् त यहाँ के भयो यो यहाँ हेर्नुस् है त सी कम्पनीको यहाँ हेर्नुस् एकदम इम्पोर्टेन्ट छ यो है बुझ्नु पर्छ यसलाई सी कम्पनीको रेडियो टोटल कति छ त 229 पीस छ अब यो कम्पनीको यहाँ वाच पनि छ अब एकछिनको लागि हेर्नुस् है त यो वाचलाई मैले रेडियो बनाइदिन्छु ल अहिले यहाँनेर यो कम्पनीको सी कम्पनीको रेडियो भएकोले यहाँ 629 आयो अब मैले यो सी कम्पनीकोलाई यहाँ यो वाचलाई मैले के बनाउँछु रेडियो हेर्नुस् त यो पनि रेडियो अब यसले यहाँ जोड्यो नि 600 यो 468 यहाँ जोड्यो हो यदि यस्तो छ भने तपाईले निकाल्न सक्नुहुन्छ यो फंक्सन लगाएर अहिले मैले यसलाई वाच बनाए भने के हुन्छ त यो घट्यो है हो यसरी तपाईले प्रत्येक कम्पनीको टोटल निकाल्न सक्नुहुन्छ इफ फंक्सन लगाएर सम इफ्स फंक्सन लगाएर मैले यहाँ फंक्सन लगाएको छु यो स्टाइलको फंक्सन लगाएको छु तपाईले ट्राई गरेर हेर्नु होला सम इफ्स फंक्सनमा यहाँ चाहिँ फर्मुला यहाँ छ अब अर्कोमा जाउँ सम प्रोडक्टमा जाउँ सबैभन्दा सुरुमा तपाईहरुलाई मैले एउटा कुरा के भन्छु भन्दाखेरि जस्तै तपाईले यहाँनेर क्वान्टिटी यति बेच्नुभयो प्राइस यति बेच्नुभयो अब टोटल निकाल्नु पर्यो यहाँनेर कतिको बेचेछ भनेर निकाल्नु पर्यो भने तपाईले के गर्नुहुन्छ त सामान्य गर्दाखेरि तपाईले के गर्नुहुन्छ इक्वल टु गर्नुहुन्छ यो गर्नुहुन्छ अनि इन्टु गर्नुहुन्छ अनि के गर्नुहुन्छ यो गर्नुहुन्छ अनि यहाँ कति आउँछ 17000 आउँछ यहाँ तान्नुहुन्छ यो सबैको यहाँ यसरी आयो अब यसलाई यसरी क्लिक गर्नुहुन्छ अनि त्यसरी यहाँ सम गर्नुहुन्छ 386000 यहाँ आयो है यो यहाँ आयो है 386000 आयो अब यही काम तपाईलाई मैले यो ननिकाली पनि गर्न सकिन्छ इक्वल्स टु सम प्रोडक्ट E4 is to E8 E4 यहाँदेखि यहाँसम्म अनि त्यस पछाडि कमा अनि यहाँदेखि यहाँसम्म भयो बन्द गर्ने हेर्नुस् त यहाँ आयो कति सजिलो आयो सम प्रोडक्ट गरेपछि यता निकाल्नु पनि परेन यहाँबाट निकाल्नु परेन डाइरेक्ट तपाईले यहाँ सम प्रोडक्ट गरेर यो फंक्सन चलाउन सक्नुहुन्छ यहाँ मैले F थिचे है त हेर्नुस् त सम प्रोडक्ट E4 is to यहाँदेखि यहाँसम्म कमा यहाँदेखि यहाँसम्म गरेर नि ट्याग निक्ल्यो नि सम प्रोडक्ट भयो हो यो सम प्रोडक्ट पनि एकदम इम्पोर्टेन्ट छ ट्राई गरेर हेर्नु होला यदि तपाईले यो गर्नुहुन्न भने यतातिर मल्टिप्लाई गरेर यता निकाल्ने अनि यहाँ बल्ल यहाँ ल्याएर जोड्ने यदि त्यसो गर्नुहुन्न भने सम प्रोडक्ट फंक्सन युज गर्ने अब अहिले हामी कहाँसम्म पुग्यौ सम प्रोडक्ट सम्म पुगेका छौं है यो सम प्रोडक्ट फंक्सनमा अहिले हामी पुगेका छौं अब हामी जान्छौं सम एसक्यू यहाँ छ सम एसक्यू कसरी युज गर्ने सबैभन्दा सुरुमा मैले सम एसक्यू को फंक्सन तपाईलाई युज गर्नलाई इक्वल्स टु सम एसक्यू के को सम यो यसको कमा यसको दुईटा फंक्सन टेबलको यसरी निकाल्नु पर्यो भने कति आयो 25 आयो यो 25 कसरी आयो भन्दाखेरि सम स्क्वायर को सम गर्छ भनेको हो जस्तै यो 25 कसरी आयो भने मैले यहाँ लेखेको छु हेर्नुस् है त यो 4 into 4 यो यहाँ 4 छ यो 4 into 4 भयो स्क्वायर भनेको त दुईटा हो 4 into 4 16 भयो अनि यसको पनि स्क्वायर 3 into 3 कति भयो 3 3 जा 9 भयो 16 plus 9 कति भयो त 25 भयो यहाँ भयो सम स्क्वायर निकाल्छ के सम गर्छ अनि स्क्वायर गर्छ त्यसको सम निकाल्छ स्क्वायर गर्छ अनि त्यसको सम निकाल्छ यसको स्क्वायर कति भयो 16 हो यसको स्क्वायर कति भयो 9 भयो
अनि 16 प्लस 9 जोड्दा कति भयो 25 भयो यहाँ 25 निकाल्यो सम एसक्यू सम स्क्वायर निकाल्यो है यो पनि इम्पोर्टेन्ट छ अब अर्कोमा जाउँ सम x2 my2 यो भनेको के हो कसरी युज गर्ने सम x2 my2 इक्वल्स टु सम x यहाँ क्लिक गर्दा सम x2 my2 अनि यति गरिसके पछाडी तपाईले के गर्नुहुन्छ सम x2 my2 यो कमा यो ब्रैकेट बन्द गर्ने इन्टर गर्ने यो 7 आयो यो सम x2 my2 ले कसरी काम गर्छ यो इन्टु यो गुणा गर्छ 4 इन्टु 4 16 गुणा 4 इन्टु 4 16 भयो है अनि यहाँ 3 इन्टु 3 कति भयो 9 भयो 16 मा 9 घटायो भने कति आयो 7 आयो यो यहाँ 7 आयो यसरी काम गर्छ यसले यो सम x2 my2 फंक्सनले यसरी काम गर्छ यो ट्राई गरेर हेर्नु होला ल यहाँ हेर्नुस् त मैले यहाँ फर्मुला तपाईहरुलाई सजिलो हुन्छ भनेर ल यही राखिदिएको छु ल फर्मुला हेर्नुस् भयो अब अर्कोमा जाउँ सम x2 py2 यसले कसरी काम गर्छ is equal to sum x2 py2 sum x2 py2 यो कमा यो बन्द गर्ने इन्टर गर्ने हेर्नुस् त 25 आयो कसरी काम गर्यो यसले 4 इन्टु 4 16 प्लस 3 इन्टु 3 9 16 प्लस 9 कति भयो 16 प्लस 9 बराबर कति भयो 25 भयो 16 4 20 5 25 25 भयो यसरी तपाईले यो कुन फंक्सन युज गर्न सक्नुभयो त सम x2 py2 सम x2 py2 अर्को आयो सम xmy2 यो कसरी युज गर्ने यो एकदम इम्पोर्टेन्ट छ यो पनि एकदम इम्पोर्टेन्ट छ हेर्नुस् है त यहाँ सम x2 py2 सम x2 py2 अब यहाँ हेर्नु है त यसको फंक्सन कसरी काम गर्छ यहाँ हेर्नुस् त तपाईहरुलाई मैले यहाँ देखाउँछु एकछिन कसरी गर्ने भनेर यहाँ ट्राई गर्ने होला सम इक्वल्स टु सम x2 py2 भयो यसलाई कसरी युज गर्न सकिन्छ यो कमा अब यो किन यस्तो भयो भने नि यसले छेल्यो के उतापटि जस्तै यही फंक्सन यहाँ छ नि यसलाई मैले कसरी युज यसलाई यो तपाईहरुलाई मैले फर्मुला टाइप गर्दा यो छेल्यो के यहाँनेर equals to sum sum x यसलाई यस्तो गरौँ यो मैले टाइप गर्दै जान्छु फर्मुला यो छेलिदै जान्छ फेरि ठिकै छ यसलाई यस्तो गरौँ त इक्वल्स टु है इक्वल्स टु सम x यहाँदेखि यहाँ गर्ने यो र यसको कमा यो र यसको गर्ने x2 my2 को xmy2 को भएन यो सम xmy2 छानेन मैले यहाँ यो अर्को फंक्सन पर्यो इक्वल्स टु सम xmy2 यो र यो छान्ने कमा यो र यो छान्ने 40 आयो
यो यहाँनिर टाइप गर्दाखेरि यता छेलिन्छ भने मैले यता तानेको तपाईहरुले देखिदैन भनेर है यो कसरी काम गर्छ भने नि यसले सम xm y2 मैले यहाँनिर यो यहाँ देखाएको छु यसलाई अब यहाँ हेर्नु है त यो 2789 छ नि यो 2789 यो 2 को 2 नै मैले यहाँ तल लेखेको हो यो 9 को 9 नै यहाँ लेखेको हो यो 8 यसको मुनि यो 7 यता राखेको हो यो 7 यसको मुनि यो 8 यता राखेको हो अब यसले कसरी काम गर्छ 8 - 2 8 मा 2 घटायो भने यहाँ 6 आयो अब यहाँ 9 मा 7 घटायो भने यहाँ 2 आयो अनि 6 * 6 36 हुन्छ यहाँ 2 * 2 4 हुन्छ के 36 र 4 ले कति भयो 40 भयो भयो यहाँ पनि 40 भयो यहाँ पनि त्यही हुन्छ सायद यही तल तान्न मिलिहाल्छ ट्राई गरेर हेर्नु होला यो पनि है यो यसरी नै बनाएको 2789 हेर्नुस् है त 2789 लेखे मैले अनि यो 2 को 2 यहाँ जस्ताको तस्तै यो 9 को 9 यहाँ जस्ताको तस्तै अनि 8 मा 2 घटायो भने 6 9 मा 7 घटायो भने 2 6 * 6 36 2 * 2 4 गरे यसरी मिलाउन सकियो यो 40 आयो यहाँ xm सम xm y2 यसरी हामीले सम को फंक्सनहरु सबै युज गरेर हेर्न सकिन्छ तपाईहरुले ट्राई गर्नु होला केही कन्फ्युजन भयो भने मलाई कमेन्टमा भन्नु होला मैले फेरि अर्को क्लासमा कमेन्टको तपाईहरुको कन्फ्युजनहरु मैले दूर गर्ने छु कन्फ्युजनहरु छ भने मैले त्यसको समाधान अर्को भिडियोमा बनाउने छु एरे इन्फोसिस युट्युब च्यानललाई लाइक सब्स्क्राइब गर्न नबिर्सिनु होला नयाँ भिडियोहरु मैले लिएर आउँदै छु आजको क्लास यति नै हस्त धन्यवाद